नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्ने। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। संसदीय सुनवाई समितिद्वारा बेलायत, भारत र अमेरिकाका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन। राजनीतिक नियुक्तिमा समावेशी गर्न सरकारको ध्यानाकर्षण। आगामी निर्वाचनमा गठबन्धनले एक भएर चुनाव लड्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। अन्य पार्टीले हावादारी गफ मात्रै गर्ने गरेको टिप्पणी। नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि। स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। म्यानमारकी नेत्री आङ सान सुकीलाई 4 वर्षको जेल सजाय। सेना विरुद्ध गतिविधि गरेको आरोप। र एन्फाद्वारा ढाकामा हुने साफ अन्डर-19 महिला फुटबल प्रतियोगितामा सहभागी हुने नेपाली टोलीको विदाई। अब पूरा समाचार। संसदीय सुनवाई समितिले बेलायत, भारत र अमेरिकाका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। समितिको सोमबार बसेको बैठकले बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्य, भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा र अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्रीलाई सर्वसम्मतिले अनुमोदन गरिएको समिति सभापति लक्ष्मण लाल कर्णले बताउनुभयो। प्रस्तावित व्यक्तिहरूको सुनवाई गर्दा योग्यता, क्षमता र अनुभवको आधारमा राजदूतका लागि योग्य देखिएकाले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिहरूलाई सर्वसम्मत रूपले अनुमोदन गरिएको उहाँले बताउनुभयो। ज्ञानचन्द्र आचार्य, डाक्टर शङ्कर प्रसाद शर्मा र प्राध्यापक श्रीधर खत्रीको नाम सर्वसमितिले अनुमोदन गर्ने निर्णय भयो। समितिले सरकारले आगामी दिनमा गर्ने राजनीतिक नियुक्तिहरूमा संविधानको धारा 42 बमोजिम समानुपातिक र समावेशी रूपमा गर्न सरकारलाई ध्यानाकर्षण समेत गराएको सभापति कर्णले जानकारी दिनुभयो। बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यले बेलायतका प्रधानमन्त्रीलाई नेपाल भ्रमण गराउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूत आचार्यले नेपालका प्रधानमन्त्रीहरूले बेलायतमा प्रशस्त भ्रमण गरेको उल्लेख गर्दै बेलायतका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको पनि नेपाल भ्रमण गराउनु महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको हो। बेलायतका राष्ट्र प्रमुखले नेपालको भ्रमण गरे पनि सरकार प्रमुखले हालसम्म भ्रमण नगरेको भन्दै बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यले बेलायतका प्रधानमन्त्रीलाई नेपाल भ्रमण गराउने बताउनु भएको छ। दुई देशको सम्बन्धलाई अझै सुदृढ बनाउन सरकार प्रमुखको रूपमा बेलायतका प्रधानमन्त्रीको नेपाल भ्रमण गराउन उपयुक्त हुने उहाँको तर्क थियो। बेलायतबाट प्रधानमन्त्रीको भिजिट अहिलेसम्म भएको छैन, बेलायतबाट परराष्ट्र मन्त्रीको भिजिट पनि अहिलेसम्म भइसकेको अवस्था छैन। त्यसैले मलाई लाग्छ यो हाम्रो यताबाट चाहिँ प्रशस्त भएको र उताबाट राष्ट्राध्यक्षतामा भएको, तर सरकारको प्रमुखको हैसियतले त्यो नभएको हुनाले मलाई लाग्छ त्यस्तो खालको वातावरण तयार गर्ने र त्यो भ्रमण त्यस्ता किसिमका भ्रमणहरू आगामी दिनमा गर्नलाई अत्यन्त चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ। त्यसैगरी भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्माले नेपाल र भारतका बीच विश्वासको सम्बन्ध बनाउनु पर्ने बताउनुभयो। उहाँले आपसमा आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा सुधारका लागि दुई देशबीच विश्वासको वातावरण बनाउनु पर्ने बताउनु भएको हो। दुई देशको यो आर्थिक, सामाजिक र राजनैतिक क्षेत्रमा सुधार गर्ने विषयमा एउटा ट्रस्टकै आवश्यकता छ। किनभने सबभन्दा ठुलो विश्वास हो। मेरो पनि आफ्नो अनुभव छ, अमेरिकामा समको पनि अनुभव त्यही नै हो। विश्वास जति डेभलप गर्न सकियो धेरै कामहरू सजिलैसँग अगाडि जान सक्छ। बैठकमा सांसदहरूले आर्थिक कूटनीतिमा जोड दिएर मुलुकको समृद्धिका लागि आवश्यक वातावरण बनाउन प्रस्तावित राजदूतहरूलाई सुझाव दिनुभएको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बाह्य मुलुकमा रहेका नेपालीहरूको सिप र धनलाई राष्ट्र निर्माणमा उपयोग गराउनका लागि राजदूतले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। नेपालीहरूको बीचको सम्बन्धलाई यहाँले चाहिँ के भने महत्त्व दिएर यिनीहरूलाई नेपाल फर्किने, नेपालमा लगानी गर्ने, उनीहरूको नेपाली सिपलाई यहाँ ल्याउने यो कुरामा ध्यान दिनुभयो भने बढी राम्रो होला भन्ने लाग्छ म एउटा। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र देवले नेपाली राजदूतले राष्ट्रकै प्रतिनिधिको रूपमा भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। नेशनल इम्पोर्टेन्सका विषयहरूमा पार्लियामेन्टभित्र भएका डिस्कोर्सेसहरूको बारेमा हाम्रा राजदूतज्यूहरू एकदम
टु डेट अपडेटेड भइराख्ने र सो बमोजिम आफ्नो काम सम्पादन गर्ने सन्दर्भमा उक्त मुलुकमा आफ्ना कामहरू सम्पादन गर्ने सन्दर्भमा त्यो कुराहरूलाई त्यो लाइटमा पनि कामहरूलाई अगाडि बढाउँदाखेरि निश्चित रूपमा इन प्र्याक्टिस राजदूतहरू पलिटिकल रिप्रेजेन्टेटिभ हो है। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद गुरुङले राजदूतहरूले आर्थिक कूटनीतिमा जोड दिएर परराष्ट्र सम्बन्धलाई अझै बलियो बनाउनु पर्ने बताउनुभयो। नेपालले अवलम्बन गरेको परराष्ट्र नीति स्वाधीनताको रक्षाको निम्ति अवलम्बन गरेको परराष्ट्र नीतिमा रहेको पञ्चशीलको सिद्धान्त असंलग्न आन्दोलनको सिद्धान्त पनि देखिन्छ र त्यही नीतिको आधारमा नै नेपालको स्वाधीनताको रक्षा गर्नुपर्छ भनेर चाहिँ अवलम्बन गर्दै आएको विषय हो। सांसद गुरुङले विदेशी लगानी नेपालमा भित्र्याउने वातावरण निर्माण गर्ने काममा राजदूतले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। यता अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्रीले एमसीसी लिने वा नलिने अमेरिकालाई प्रश्नसँग भन्नुपर्ने बताउनु भएको छ। सोमबार संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूत खत्रीले एमसीसी बारे नेपाल र अमेरिकाका दुवै देशका अधिकारीहरूले भ्रम फैल्याउने काम गरेको दावी समेत गर्नुभयो। उहाँले सो सम्झौतालाई इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडेर हेर्न नहुने बताउनुभयो। प्रस्तावित राजदूत खत्रीले एमसीसी अनुदान भएको र ऋण तिर्नु नपर्ने स्पष्ट पार्नुभयो। यो सम्झौता दुई मुलुकको बीचको पार्टनरशिपमा अगाडि बढ्ने उहाँको बुझाइ थियो। यो चाहिँ डेभलपमेन्ट असिस्टेन्स हो। यो $500 मिलियन जुन आउने छ नि, यो ग्रान्ट हो। त्यसमा ऋण तिर्नु पर्दैन, ब्याज तिर्नु पर्दैन। यो ग्रान्ट हो, यो डेभलपमेन्ट असिस्टेन्स हो। प्रस्तावित राजदूत खत्रीले संसदीय समितिलाई अमेरिकाले एमसीसी बारे पछिल्लो पटक प्रश्न पारेको पनि बताउनुभयो। संसदीय समितिले महिला हिंसा विरुद्धका कानूनको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्नेमा सरकारको ध्यानाकर्षण गराएको छ। कार्यान्वयनका अप्ठ्यारा पक्षमाथि समीक्षा गर्नुपर्ने पनि समितिको ठहर रहेको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले काठमाडौँमा गरेको कार्यक्रममा समितिकी सभापति निरु देवी पालले महिला हिंसा विरुद्धका कानून पर्याप्त भए पनि कार्यान्वयन पक्ष सुस्त हुन नसकेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले प्रभावकारी ढंगले कानून कार्यान्वयन गर्न सके हिंसा न्यूनीकरणमा उल्लेखनीय प्रगति हासिल गर्न सकिने बताउनुभयो। हिंसा सहनु पनि त्यत्तिकै अपराध हो जति हिंसा गर्ने हुन्छ। आफूमाथि परेको हिंसा सहनु त्यो चाहिँ गलत हो भन्ने लाग्छ र कसैले पनि त्यो हिंसा गर्नु पनि हुँदैन, सहनु पनि हुँदैन भन्ने कुरा समितिले बारम्बार भन्दै पनि आइरहेको छ। र महिला हिंसाकै सवालमा कुरा गरिरहँदा हाम्रो कानुनमा भएका अधिकांश राम्रा कुराहरू पनि कार्यान्वयनमा नभएको अवस्था छ, कार्यान्वयन नगएको अवस्था छ। प्रदेश एकी पूर्व मन्त्री उषा कला राईले महिला पुरुष समानताको लडाई अहिले पनि लडिरहनु परेको र त्यस कार्यमा सबैको सहयोग र साथ आवश्यक रहेको बताउनुभयो। सामाजिक नियममा सामाजिक नियम महिलाको कुरा महिलाको होइन, यो सामाजिक कुरा, यो संसारको कुरा, यो सृष्टिको कुरा, यो समानताको कुरा, यो समृद्धिको कुरा, यो विकासको कुरा, यो सभ्यताको कुरा, यो महत्त्वपूर्ण विषय हो भनेर मानव समुदायले बुझ्ने कुरा छ। त्यसकारणले गर्दाखेरि हामीले पितृसत्ताको विरोध मात्रै होइन, मातृसत्ता स्थापना गर्छौँ भने होइन, समानताको सत्ताको चाहिँ यो लडाईको सवालको कुरा छ। कार्यक्रममा समिति सचिव एकराम गिरीले कानूनको प्रभावकारी कार्यान्वयनका लागि विधायकहरूको भूमिकाबारे विश्लेषण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। कानूनहरूको प्रभावकारी कार्यान्वयनका लागि कानून निर्माण गर्ने विधायकको कस्तो भूमिका आवश्यक छ लगायतका विषयहरूमा विश्लेषण गर्नुपर्ने आवश्यकता समेत देखिएको छ। कानुन विधिको शासन कायम गर्ने राज्यको प्रमुख औजार हो। कानुनको अज्ञान त क्षम्य हुँदैन। इक्वेलिटी बिफोर ल जस्ता आधारभूत मान्यताहरू हुँदाहुँदै पनि व्यावहारिक रूपमा आम नागरिकहरूले कानुनप्रतिको बुझाइमा समानता भएको पाइँदैन। एउटा वर्ग खै के कानुन छ थाहा छैन, अलिअलि जान्ने वर्ग नेपालको कानुन दैवैले जानुन् भन्नेदेखि नेपालमा कानुनको जङ्गल नै छ भन्नेसम्म पनि सुनिने गरेको छ। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापा, सांसद प्रमिला कुमारी, न्यूज एजेन्सी नेपालकी अध्यक्ष कृष्णा पौडेल, अधिकारकर्मीहरू डाक्टर रेणुराज राजभण्डारी, निर्मला शर्मा लगायतले कानूनको प्रभावकारी कार्यान्वयन बारे समीक्षा गर्नुपर्नेमा जोड दिएका थिए।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा गठबन्धनले एक भएर चुनाव लड्ने बताउनु भएको छ। नेपाल खेलकुद महासंघ समाजवादी 1 नम्बर प्रदेश कमिटीले सोमबार झापाको दमकमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले विचार मिल्ने दलहरूले गठबन्धन गरेर चुनाव लड्ने बताउनुभयो। अन्य पार्टीले हावादारी गफ मात्रै गर्ने गरेको बताउँदै नेता नेपालले अहिले समाजवादी पार्टीमा जनताको आकर्षण बढिरहेको दावी समेत गर्नुभयो। कि 2074 सालको चुनावमा त्यतिखेर राप्रपासँग साँठगाँठ गर्ने र माओवादीसँग चुनावको तालमेल गर्ने काम कसले गरेका थियो? गरे होइन 74 सालमा? अनि 74 सालमा गर्न हुने अनि 78 सालमा हामीले गर्न नहुने हुन्छ र? आफ्नो शक्ति बढाउनका लागि गरिन्छ। कार्यक्रममा खेलकुदका विभिन्न विधामा खेल प्रदर्शनी समेत गरिएको थियो। संसद अधिवेशन अन्त्य गर्ने र बोलाउने श्रृङ्खला जनताका पीरमर्का सुन्ने थलोका रूपमा भन्दा पनि राजनीतिक खिचातानीमा आफ्नो नियत पूरा गर्नका लागि प्रयोग हुने गरेको छ। संसदबाट कानुन बन्न सहज अवस्था नदेखिएपछि दलहरू अध्यादेश मार्फत नै त्यस्ता कार्य गर्न उद्यत हुन्छन्। संसदको बाध्यकारी समयमा प्रयोग गर्नका लागि राखिएको अध्यादेशका प्रावधान सत्ताधारी दलहरूमाझ नियमितता जस्तै बन्ने गरेको छ। यसपटक राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार संसद अधिवेशन 28 गतेका लागि आह्वान गर्दा समेत त्यस्तै संयोग मिलेको छ। अघिल्लो दिन बुधबार 6 वटा अध्यादेश जारी भएका छन्। संसदमा 57 वटा विधेयक विचाराधीन छन्। त्यसमाथि प्रधान न्यायाधीश विवाद र एमसीसी सम्झौताका जटिल विषयमा समेत संसदबाट नै निकास खोजिएको छ। प्रधान न्यायाधीश विरुद्ध संसदमा महाअभियोग दर्ता हुने केही नेताहरूले बताइसकेका छन्। अरू केही यस्ता महत्त्वपूर्ण जस्तो नागरिकता विधेयकको सम्बन्धमा पनि धेरै कुराहरू उठिरहेका छन्, समस्याहरू छन्, ती हाम्रा संसदमै रोकिएर बसेका छन्। अरू यस्तै केही महत्त्वपूर्ण कुराहरू छन्। यसरी संसदबाट तत्कालै कानुनहरू बन्ने जुन अपेक्षा साथ सरकारले विधेयकहरू पेश गर्दछ, ती नबन्दाखेरि सरकारले आवश्यकता अनुसार अध्यादेश जारी गर्न त स्वाभाविक हो। बाहिर देख्दा चाहिँ अध्यादेश अनुसार संसद चल्यो कि अथवा त्यसलाई अनुमोदन गर्ने सन्दर्भमा संसद चल्यो कि भन्ने त देखिएला। दलहरू सोझै आए त फेरि हस्तक्षेप भयो भन्ने आरोपले अर्को आउँथ्यो। दलहरूले गरिराखेका छन्। यस्ता प्रधान न्यायाधीशलाई भविष्यमा राज्यको सबै सेवा प्राप्त नहुने गरी कालो लिस्टमा पर्ने गरी अनि अख्तियारले मुद्दा छानबिन गर्न पाउने गरी भ्रष्टाचार मुद्दा छानबिन गर्न पाउने गरी खतम पार्नको निम्ति प्रतिनिधि सभामा होमवर्क भइरहेछ, काम हुन्छ। एमालेको विरोधका बीच नै अन्त्य गरिएको संसद मङ्सिर 28 गतेलाई तय गरिएको भए पनि एमालेले पुनः विरोध जनाउने संकेत गरेको छ। हामीले निष्कासन गरेका व्यक्तिहरू, निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चल्न, संसद चल्न, संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते नै गरिसकिएका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने त्यो कुरा त फेरि हामीलाई स्वीकार्य हुन सक्दैन। यति बेला 28 गते संसद अधिवेशन आह्वान गरिनुलाई राष्ट्रिय राजनीतिसँग मात्र जोडेर हेरिएको छैन। सोही दिन एमसीसी बोर्ड बैठक अमेरिकामा समेत बस्दैछ, जसको एक एजेन्डामा नेपालसँगको सम्झौता समेत रहेको छ। एमसीसी प्रतिनिधिहरूको नेपाल भ्रमणका बेला नेताहरूले छलफलमा लैजाने प्रतिबद्धता व्यक्त गरिसकेका छन्। क्यामेरामा साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको पुष्टि भएको छ। मङ्सिर 19 गते राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको कोरोना परीक्षणमा 2 विदेशी नागरिकहरूमा ओमिक्रोन पुष्टि भएको हो। नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पुष्टि भएको यो पहिलो केस भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। उहाँले संक्रमण पुष्टि भएकाहरूको स्वास्थ्य अवस्था सामान्य रहेको र संक्रमितमा कुनै लक्षण नभएको बताउनुभयो। अहिले पछिल्लो समयमा नयाँ भेरिएन्टका रूपमा ओमिक्रोन भेरिएन्ट देखिएको छ। त्यो देखिएको भेरिएन्ट अहिलेसम्म 35 वटा देशहरूमा गरेर 574 मा पुष्टि भएको अवस्था छ। 19 गते राति त्यसको नतिजा आएको छ र त्यो नतिजा आउँदा 2 जना विदेशी नागरिकहरूमा ओमिक्रोन नयाँ भेरिएन्ट चाहिँ पुष्टि भएको छ नेपालमा।
डाक्टर अधिकारीले सरकारले विभिन्न नाकाहरूमा तीव्रताका साथ निगरानी बढाएको बताउनुभयो। उहाँले यो भेरिएन्टको लक्षण र असर पहिलेको सरह नै भएको बताउनुभयो। सहप्रवक्ता अधिकारीले यसबाट बच्नका लागि मास्क लगाउने, सरसफाइमा ध्यान दिने, हात धुने काम गर्नुपर्ने बताउनुभयो। उहाँले यसबाट जनस्वास्थ्यको सुरक्षाका लागि सरकारले खोपको व्यवस्थापन स्वास्थ्यका मापदण्डहरूमा केन्द्रित भएको र आवश्यक अस्पताल, शैय्या र भेन्टिलेटर आदिको व्यवस्था पनि गरेको बताउनुभयो। यो नयाँ भेरिएन्ट आए पनि यसले पार्ने लक्षणहरू, यसले पार्ने संक्रमणको तरिकाहरू चाहिँ, फैलिने तरिकाहरू चाहिँ पहिलेकै भाइरस जस्तो हो, जस्तो भेरिएन्ट हो त्यस्तै अनुसारकै संक्रमणको अवस्थाहरू देखिन्छ। अलि बढी संक्रामक छ भनिएको छ। यद्यपि यसका धेरै कुराहरू अध्ययन अनुसन्धान हुने क्रममै छन्, आउने क्रममै छन्। अहिलेसम्म देखिएको तथ्यहरूले अहिले हामीले जुन जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने गरेका छौँ, मास्क लगाउने कुरा, बहुत दूरी कायम गर्ने कुराहरू, हातको सरसफाइमा ध्यान दिने कुराहरू, भेन्टिलेसन भएका ठाउँहरूमा बस्ने कुराहरू, यी कुराहरूले संक्रमण अगाडि फैलिनलाई रोक्छ। सहप्रवक्ता अधिकारीका अनुसार छिमेकी देश भारतमा नयाँ भेरिएन्टका संक्रमित बढिरहेकाले नेपालमा पनि संक्रमित बढ्न सक्ने सम्भाव्यतालाई मध्यनजर गरी विदेशबाट आउने नागरिकलाई क्वारेन्टिनमा राख्ने व्यवस्था गरिएको पनि बताउनुभयो। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले 14औं महाधिवेशन तयारी सम्बन्धी उपसमितिका संयोजकहरूसँग ब्रिफिङ लिनु भएको छ। सोमबार पार्टी कार्यालय सानेपामा महाधिवेशन आयोजक समिति अन्तर्गत रहेका उपसमितिका संयोजकहरूले अहिलेसम्म भएका तयारी तथा प्रगतिबारे सभापति देउवालाई जानकारी गराएका हुन्। बैठकमा महाधिवेशन उद्घाटन कार्यक्रम उपसमिति, प्रचार प्रसार उपसमिति, आवास उपसमिति, स्वास्थ्य उपसमिति, खाद्यान्न उपसमिति, विदेशी अतिथि उपसमिति लगायतका उपसमितिहरूले आफ्नो तयारी सम्बन्धी प्रगतिबारे जानकारी गराएका थिए। 14औं महाधिवेशनको पूर्व सन्ध्यामा हामी छौं। यहाँहरू जान्नुहुन्छ कि यसबीचमा नेपाली कांग्रेस पार्टीको 6 वटा तहको अधिवेशन सम्पन्न भइसकेको छ। प्रदेश 2 को प्रदेश अधिवेशन र केही ठाउँका वडा र क्षेत्रका अधिवेशन बाहेक अधिकांश अधिवेशनका 6 वटा तहको हामीले सम्पन्न गरिसकेका छौँ। भृकुटी मण्डपमा हुने उद्घाटन समारोह अत्यन्त व्यवस्थित ढङ्गले, शालीन ढङ्गले हुनेछ। हामी सङ्ख्यात्मक रूपमा यति प्रस्तुति उति प्रस्तुति भन्दा पनि सङ्गठनको अधिवेशन शालीन ढङ्गले प्रदर्शन गरेर शक्तिको प्रदर्शनका लागि ब्यालेट बक्सतर्फ जान्छौँ भनेर हामीले पहिले जो भनेको थियौँ त्यसैतर्फ लाग्छौँ। आगामी 24 गते दिउँसो 1 बजे उद्घाटन हुने नेपाली कांग्रेसको 14औं महाधिवेशनले नेतृत्व सहित केन्द्रीय पदाधिकारी चयन गर्नेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गर्ने खर्चमा मितव्ययिता अपनाएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित नेपाल वायु सेवा निगमलाई अन्तर्राष्ट्रिय उडानमा खतराजन्य पदार्थ आयात तथा निर्यातको अनुमति प्रमाणपत्र जारी गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयमा हुने हरेक खर्चमा मितव्ययिता अपनाइएको दावी गर्नुभएको हो। आफूले नेपाली ध्वजावाहक जहाजलाई नाफामा पुर्याउने चाहना राखेको उहाँको भनाइ छ। अहिले नेपाल वायु सेवा निगम घाटामा गएको र ऋणको ब्याज समेत तिर्न नसकेको भन्दै मन्त्री आलेले निगमलाई कुनै पनि हालतमा माथि उठाउनु पर्ने बताउनु भयो। यो मन्त्रालयले हरेक खर्चमा पनि मितव्ययिता अपनाएको छ। हामी चाहन्छौँ कमभन्दा कम खर्चमा नेपाल ध्वजावाहक जहाज नाफा होस्, फाइदा होस्। अहिले पनि हामीलाई 50 अरबभन्दा बढी ऋण छ। हामी एकदमै चिन्तित छौँ। 9% हामीले ब्याज तिरिराख्नु परेको छ। किस्ता हाम्रो ड्यू छ, ब्याज हामीले तिर्न सकेका छैनौँ। त्यसो भएको हुनाले विभिन्न समस्या समाधान गर्नको लागि नै म यहाँ आएको छु। मन्त्री आलेले खतराजन्य पदार्थ आयात निर्यातको अनुमति पाउनु नेपालको लागि उपलब्धि भएको उल्लेख गर्नुभयो। खतराजन्य पदार्थ आयात निर्यातमा अब व्यवसायीहरूलाई झन्झट नहुने र नाफा हुने उहाँले बताउनुभयो। स्थानीय लेभलमा यहाँका व्यवसायीहरूलाई पनि हरेक ठाउँमा चाहिँ झन्झट हुन्थ्यो। सामान ल्याउँदाखेरि कम्तीमा डाइरेक्ट अब आउन सक्ने भयो। त्यो पनि एउटा चाहिँ उपलब्धि हो। अर्को कुरा, जुन सामानहरू हामी बाहिरबाट क्यारिङ गर्छौँ त्योभन्दा 2 गुणा 3 गुणा बढी हामीले मूल्य पाउने भयो। त्यो पनि राज्यको लागि राम्रो कुरा हो। अर्कोतिर जुन फ्लाइटमा यात्रु नभएको अवस्थामा पनि यो सामान, यो डेन्जरस गुड क्यारी गरेर जुन हामी यहाँ ल्याउँछौँ यसले पनि हामीलाई प्रफिट दिन्छ। त्यसो भयो भने एकदमै सराहनीय कुरा हो यो।
मन्त्रालयले आफ्नो मन्त्रालय मातहतका सबै निकायको कमी, कमजोरी, विकृति र विसङ्गति सुधार्न प्रयासरत रहेको उल्लेख गर्दै सहयोग गर्न सम्बन्धित पक्षलाई आग्रह समेत गर्नु भएको छ। सरकारले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गरेर अघि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले त्यसका लागि ठोस प्रस्ताव ल्याउन मुस्लिम आयोगलाई आग्रह समेत गर्नुभयो। मुस्लिम आयोगले तयार पारेको नेपालमा मदरसा शिक्षा र यसको भावी रूपान्तरण अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै मन्त्री पौडेलले संविधानले समावेशिताको कुरा सुनिश्चित गरे पनि त्यसलाई कार्यान्वयन गर्ने कामले गति लिन नसकेको स्पष्ट पार्नुभयो। उहाँले राजनीतिक दलहरूभित्रै संविधानको भावना अनुसार समावेशिताको सिद्धान्तलाई अंगीकार गरिसकेको अवस्था नरहेको स्वीकार गर्नुभयो। जहाँ यो विषयलाई प्रवेश गराउने हो, क्लिक गर्नुपर्ने हो, त्यही क्लिक गर्न सक्रिय हुनु होला। शिक्षा मन्त्रालयको सम्बन्धित शाखा हैन, यो विषयलाई चाहिँ क्लिक गर्ने भनेको शिक्षा मन्त्रालयमा आबद्ध रहेको सम्बन्धित शाखामा बढी होमवर्क गरेर, बढी मेहनत गरेर त्यहाँ विषयहरूमा अलि छलफल गरियो भनेदेखि त्यसले एउटा निर्णायक रूप लिन्छ। मन्त्री पौडेलले मदरसा शिक्षाको रूपान्तरणका लागि आफूले केही मदरसा शिक्षालयमा अनुगमन गरेको पनि स्मरण गराउनुभयो। यता आयोगका अध्यक्ष समीम मिया अन्सारीले विद्यालय शिक्षालाई सुविधा सम्पन्न गराउने तर मदरसा शिक्षालाई बेवास्ता गर्ने काम सरकारबाट हुन नहुने बताउनुभयो। उहाँले अझै पनि मदरसा शिक्षालयमा बोरा ओछ्याएर पढ्नुपर्ने अवस्था रहेको भन्दै यो अवस्थाको अन्त्य गर्न मन्त्री पौडेलको गम्भीर ध्यानाकर्षण गराउनुभयो। अहिले पनि कतिपय मदरसामा चाहिँ त्यो हाम्रो चाहिँ के अरे चटाई र हाम्रो चाहिँ बोरामा विद्यार्थीहरू पढिरहेको अवस्था छ भने त्यो कहिलेसम्म यो अवस्था रहन्छ? जुन त्यही चाहिँ सार्वजनिक शिक्षा हाम्रो जुन चाहिँ स्कुल छ, सरकारी स्कुलमा चाहिँ सुविधा सम्पन्न टेबल, कुर्सी, बेन्च लगायतको सुविधा सम्पन्न त्यहाँ व्यवस्था छ भने त्यही मदरसामा चाहिँ बोरा ओछ्याएर पढ्ने अवस्था कहिलेसम्म रहन्छ? आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा मदरसा शिक्षालाई बेवास्ता गरिएको उल्लेख गर्दै सरकारको आलोचना गरिएको छ। भूकम्प गएको करिब 7 वर्ष बितिसक्दा पनि त्रिचन्द्र कलेजमा भत्किएका संरचनाहरू अझै पुनर्निर्माण हुन सकेका छैनन्। मुलुककै पहिलो क्याम्पस त्रिचन्द्र कलेजमा पुनर्निर्माणमा कसैको ध्यान नजानु चिन्ताको विषय हो। काठमाडौँको मुटु घण्टाघरसँगै उभिएको त्रिचन्द्र कलेज नेपालको पहिलो उच्च शिक्षा दिने संस्था हो। राणा प्रधानमन्त्री चन्द्र शमशेरका पालामा विक्रम सम्वत 1974मा यसको स्थापना भएपछि नै नेपालमा विधिवत रूपमा उच्च शिक्षाको इतिहास आरम्भ भएको थियो। तर हाल संरक्षणको अभावले कलेज जीर्ण बनेको छ। भूकम्पले अस्तव्यस्त बनाएको कलेजमा आजसम्म पुनर्निर्माणको काम सुरु हुन सकेको छैन। भवनमा झार उम्रिएको छ। 2072 सालको भूकम्पले कतै भवन चर्किएको छ भने कतै भत्किसकेको छ। कलेजसँगै अडिएको घण्टाघर पनि संरक्षणको अभावमा जीर्ण बन्दै गइरहेको छ। देशभरिका क्याम्पसको तुलनामा विभिन्न वर्गका 70% विद्यार्थी थेग्ने क्याम्पसमा लगभग 12,000ले उच्च शिक्षा अध्ययन गरिरहेका छन्। क्याम्पस प्रशासनले धेरैचोटि कुराकानी गरेको छ। यो विषयमा चाहिँ धेरैचोटि पहल कदमी बढी भए तर कार्यान्वयनको पछि अत्यन्तै फितलो भएको छ र अस्ति मात्रै भर्खर 6 महिना अगाडि त अब अगाडि नै बढाउने सुचारू नै गर्ने भन्ने भइसकेको थियो। फेरि पनि कार्यान्वयनमा किन आएको छैन, अत्यन्तै यो दुःखको विषय हो। त्यो सँगसँगै सरकार परिवर्तन भएसँगै पनि फेरि यो अहिलेको सरकारले पनि मैले अस्ति पूरक बजेटमा पनि देखेको थिएँ त्रिचन्द्र क्याम्पस र ट्युको पनि कुन ठाउँमा चाहिँ बनाउने भनेर त्रिचन्द्र क्याम्पसलाई चाहिँ पहिलो दोस्रो प्रायोरिटीमा राखेको थियो। पुनर्निर्माणमा विशेष प्राथमिकता दिनुपर्ने शैक्षिक क्षेत्रमा ढिलासुस्ती भइरहँदा उज्जवल भविष्य निर्माणका लागि आएका विद्यार्थीहरूलाई असहज हुने गरेको छ। क्याम्पसको पुनर्निर्माणका लागि बजेट विनियोजित भए पनि निर्माण सुरु हुन सकेको छैन। यो भूकम्प गएको पनि लामो समय भइसक्यो र अरू विभिन्न देशको विभिन्न ठाउँमा पुनर्निर्माणका कामहरू भइसकेका छन्। तर शिक्षाको जननी यस त्रिचन्द्र क्याम्पसमा भूकम्प पछि चाहिँ नि प्राधिकरणले चाहिँ नि यो बनाउने कुराहरूमा बजेट चाहिँ छुट्याएको भनेर अहिलेसम्म जानकारीमा आएको। क्याम्पसका भौतिक संरचना पुनर्निर्माण नभएका कारण विद्यार्थीहरू त्रसित हुने गरेका छन्। स्टुडेन्ट भन्नुपर्दा चाहिँ हामीलाई धेरै गाह्रो छ हैन। यो भत्किएको पनि धेरै वर्ष भयो, तपाईँलाई थाहा छ 2072बाट रिकन्स्ट्रक्ट हुन सकेकै छैन। कलेजहरू हेर्दा त्यस्तै छ हैन, माथिबाट केही झरेर मर्ला भन्ने डर जस्तो छ।
यता बाहिरतिर हेर्दाखेरि पनि त्यसै छ, जीर्ण नै छ अवस्था चाहिँ। लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको त्रिचन्द्र क्याम्पसका भौतिक संरचनाको पुनर्निर्माण छिट्टै सरकारको प्राथमिकतामा परोस् र शैक्षिक क्षेत्रको सुधारका निम्ति नयाँ आयाम थपियोस् भन्ने त्यहाँ अध्ययनरत विद्यार्थीको आकांक्षा छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ। किरात धर्मगुरु आत्मानन्द लिङ्गदेन सेङको 68औं जन्मोत्सव विभिन्न कार्यक्रम गरी एक हप्ताभन्दा बढी मनाइएको छ। इलामको माङसेबुङ गाउँपालिका वडा नम्बर 3 र 5 मा पर्ने लारुम्बामा विभिन्न कार्यक्रमका साथ मनाइएको हो। किरात धर्मगुरुको जन्मोत्सव किरात चोतलुङ मोहिङगुम आङसी माङ्गेना सेवा समितिको आयोजनामा विभिन्न कार्यक्रम गरी मनाइने गरिन्छ। माङसेबुङ गाउँपालिका वडा नम्बर 3 र 5 मा पर्ने इलामको लारुम्बामा किरात धर्मगुरु लिङ्गदेनको 68औं जन्मोत्सव विविध सांस्कृतिक कार्यक्रम गरी मनाइएको हो। उत्सवमा उद्घाटन सवायहाङ नोमाङ्गेना सेवा नाहेन लाखमा लगायतका कार्यक्रम गरिएको छ। गुरु जति वर्ष पुग्नुभयो त्यति जना चाहिँ पुजारीहरू माङसेवा सभाहरू राखेर चाहिँ मुन्दम वाचन गरेर चाहिँ माङ्गेना शिर उठाउने काम हुन्छ। माङसेबुङ गाउँपालिका 2 इभाङको चुक्ची चाम्बा अगौटेबारीमा 2011 मङ्सिर 18 गते जन्मिएका आत्मानन्द लिङ्गदेनले फाल्गुनानन्द लिङ्गदेनको अधुरो कार्यलाई पूर्णता दिने भन्दै धार्मिक, सांस्कृतिक तथा सामाजिक रूपान्तरणमा अभियान चलाइरहेका छन्। उनलाई सत्य, शान्ति र अहिंसाका उपासकका रूपमा किरात धर्मावलम्बीहरूले मान्ने गरेका छन्। उत्सवमा सबैको घरमा दियो बाल्ने गरिन्छ। गुरुआमाकै माङ्गेना भन्नु नै हाम्रो विश्व किराँती र मानव हरूको चाहिँ माङ्गेना चोलुङ भन्ने उद्देश्यले चाहिँ हामी सब उत्साहका साथ मनाइने गरिन्छ। उत्सवमा धर्मगुरु लिङ्गदेनबाट आशीर्वचन, मिक्तुक उपहार वितरण, संस्थागत धन्यवाद पत्र वितरण, पुस्तक पुस्तिका विमोचन, साहित्यिक तथा सांस्कृतिक कार्यक्रम तय भएको छ। यसैगरी 20 गते माङ्गेना चामल वितरणसँगै बिदाई गरिनेछ। हरेक वर्ष मुलुकको उच्च अहोदाका व्यक्तिहरूको उपस्थितिमा उत्सव मनाउने गरिन्छ। पहिले गुरुको आश्रममा नै बन्दुक पड्काएर उत्सव गरिने भए पनि हाल भने विभिन्न खेलकुदका कार्यक्रम समेत आयोजना गरिन्छ। किरात धर्मावलम्बीहरूको शिरलाई उच्च राख्नका लागि पनि जन्मोत्सव मनाइने गरिन्छ। गुरुग्रामज्यूहरूको नाम लिएर सम्पूर्ण किराँतीहरू, सम्पूर्ण सावायाङ किराँतहरू र विश्व मानव ब्रह्माण्ड र चराचर सृष्टिकै रक्षाको निमित्त एउटा चाहिँ सेवा पूजा र शिर उठाउने काम, शिर उच्च बनाउने काम यो जन्मोत्सवले चाहिँ गर्दै आएको। किरात धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिएको माङसेबुङमा धर्मगुरुको जन्मोत्सवमा वर्षेनी राज्यका विशिष्ट व्यक्तिहरूको उपस्थिति हुने गरेको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट। अब आर्थिक समाचार। निरन्तर घट्दै गएको शेयर बजारका कारण लगानीकर्ता निराश बनेका छन्। शेयर बजारलाई प्रभावित पार्ने गरी राष्ट्र बैंकबाट आएको मौद्रिक नीतिलाई रोक्न नसकेको भन्दै लगानीकर्ताहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामाको माग गरेका छन्। मौद्रिक नीतिको समीक्षापछि शेयर बजार सकारात्मक हुन सकेको छैन भने लगानीका लागि बैंकहरूले शेयर कर्जामा सङ्कुचन कायमै राखेको अवस्था छ। 3200 बिन्दुमाथि पुगेको नेप्से सूचक घटेर 2400 नजिक पुग्यो। यसले लगानीकर्ता चरम निराश बनेका छन्। निराश बनेका लगानीकर्ताहरूले अर्थमन्त्रीको असक्षमतामाथि प्रश्न गर्दै राजीनामा माग गरेका छन्। काङ्ग्रेसको सरकार आएपछि बिजनेसलाई के किन राम्रो हुन्छ भन्ने आशा बोकेका थियौँ र उहाँकै चाहिँ अर्थमन्त्री जनार्दन शर्मा पनि त चाहिँ त्यो अन्धकारलाई उज्यालो बनाउने उहाँ पनि एउटा दाता हुन् होइन, अर्थको पनि एकदम उहाँले पनि केही न केही सुधार ल्याउनुहुन्छ भन्ने आशा बोकेको हामी आज चाहिँ निराशमा परिणत गर्नुभयो। उहाँको धारणा के त जनता रुवाउने हो, जनतालाई चाहिँ यस्तो अपमान गर्ने हो। अपमान गर्नु नै छ भने किन उहाँ अर्थमन्त्री भन्नुभयो, किन जनताको अभिभावक भन्नुभयो? उहाँलाई इच्छा छैन जनता मरोस् भन्ने भावना छ भने उहाँले यो जनताको पसिना खाएर किन बस्नुहुन्छ? उहाँ छोडिदिनु भएको हुन्छ, राजीनामा दिनुभएको हुन्छ। अर्थमन्त्रीको निष्क्रियता विरुद्ध लगानीकर्ताहरू मङ्सिर 24 गतेदेखि संगठित बनेर धरना, जुलुस र विरोधका कार्यक्रम गर्ने तय गरेका छन्। मौद्रिक नीतिको समीक्षापछि घटेको बजारमा बुधबार मात्र केही सुधार देखिए पनि कारोबार रकम भने बढ्न सकेको थिएन। कारोबार रकममा सुधार आउन नसक्दा नै बजारप्रति लगानीकर्ताको मनोबल गिरेको छ। त्यसो त शेयर बजार लगानीकर्ता मात्र होइन, बैंकहरूमा तरलता अभाव हुँदा उद्योगी
उद्योगीहरू समेत निराश बनेका छन्। यसले नेपालले अपेक्षा गरेको आर्थिक वृद्धि दरलाई खुम्च्याउने निश्चित बनेको छ। अहिले आएको नीतिले अहिले ग्रोथ रेट जुन छ त्यसलाई फेरि सङ्कुचित बनाउँछ। हामीले जुन एकातिर 7% लक्ष्य लिएका छौँ, त्यसपछि फेरि हामी एकदम कन्जर्भेटिभ अप्रोचमा जाँदैछौँ। यो भयो भने 7% लक्ष्य चाहिँ अब भेटाउन गाह्रो हुन्छ जस्तो लाग्छ। यता निरन्तर ओह्रालो लागेको शेयर बजारमा सोमबार अपराह्नसम्मको कारोबारले भने 32.22 अङ्क बढेर झिनो अङ्कमा भए पनि सुधार देखाएको छ। विश्लेषकहरूले सोमबार नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भएकाले लगानीका क्षेत्रहरू खुम्चिएको र बजार केही मात्रामा भए पनि बढेको बताएका छन्। सोमबारको झिनो आशाको बावजुद शेयर बजार लगानीकर्ता र उद्योगीहरूले अर्थमन्त्री र नेपाल राष्ट्र ब्याङ्कले दूरदर्शिता लिन नसकेको र यसले भोलिको दिनमा अर्थतन्त्रलाई दुर्घटना उन्मुख गराउने तर्फ सचेत गराएका छन्। जनता टेलिभिजनका लागि क्यामेरामा जयराज थपलियाको साथमा रूपा घिमिरे, काठमाडौँ। अब खेलकुद समाचार। बंगलादेशको ढाकामा आयोजना हुने साफ अन्डर 19 महिला फुटबल प्रतियोगितामा सहभागी हुने नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाले बिदाई गरेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा एक कार्यक्रमको आयोजना गरी बंगलादेशमा हुने प्रतियोगिताका लागि नेपाली अन्डर 19 टोलीको बिदाई गरिएको हो। प्रतियोगितामा आयोजक बंगलादेश सहित नेपाल, भारत, भुटान र श्रीलङ्काले सहभागिता जनाउँदैछन्। नेपाली टोलीलाई अञ्जना राणा मगरले नेतृत्व गर्नेछिन्। डिसेम्बर 11 देखि 22 तारिकसम्म ढाकामा आयोजना हुने प्रतियोगिताका लागि नेपाली महिला फुटबल टोलीका मुख्य प्रशिक्षक हरिओम श्रेष्ठले आइतबार 23 सदस्यीय नेपाली महिला टोलीको नाम सार्वजनिक गरेका थिए। 5 टोलीले राउन्ड रोबिन प्रणालीमा आयोजना हुने प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल आयोजक बंगलादेश विरुद्ध डिसेम्बर 11 तारिकमा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले जारी भएको नयाँ ऐनमा बन्नुपर्ने नियमावली अन्तिम चरणमा पुगेको बताएका छन्। मन्त्री परिषदको निर्णयपछि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा नियुक्त भएका टङ्कलाल घिसिङलाई आज नेपाल ओलम्पिक कमिटीले बधाई तथा स्वागत गरेको कार्यक्रममा सदस्य सचिव घिसिङले नयाँ बनेको ऐनमा बन्नुपर्ने नियमावली करिब अन्तिम चरणमा पुगेको र छिटै अर्थ र कानुनमा पुगेर मन्त्री परिषदमा टेबल हुने बताएका हुन्। अब छिटै युवा तथा खेलकुद मन्त्रालयले अर्थ र कानुन मन्त्रालयमा सहमतिको निमित्त पठाइदैछ र त्यसलाई क्याबिनेटमा टेबल गरिनेछ र त्यसपछि विधिन समितिमा आएपछि त्यसले एउटा पूर्णता अर्थात् कार्यान्वयनको एउटा चरणमा त्यसले स्वरूप छिटै ग्रहण गर्नेछ। यस्तै नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले अघिल्लो सदस्य सचिवको कार्यकालमा ऐन कार्यान्वयनको गतिमा ढिलाइ भएको भन्दै नयाँ सदस्य सचिवको कार्यकालमा नयाँ ऐनले पूर्णता पाउने बताउनुभयो। सदस्य सचिवहरू नियुक्ति हुँदाखेरि खेलकुदका सङ्घका पदाधिकारीहरूले सङ्घको परिचय दिनुपर्ने, भूमिकाका विषयमा चाहिँ नि भनिराख्नुपर्ने, अनि विकासका विषयमा चाहिँ नि लामो एउटा छलफल गर्नुपर्ने जुन खालको एउटा बाध्यात्मक अवस्था नेपालको खेलकुदमा बनिरहेको थियो, त्यो चाहिँ नि अहिलेको अवस्थामा त्यो कुराहरू रहेन भन्ने मलाई चाहिँ नि लाग्छ। शपथ र पदभार ग्रहण गरेसँगै राष्ट्रिय खेलाडीको बिमा र राष्ट्रिय टोलीको सुधारमा जोड दिने बताएका सदस्य सचिव घिसिङले नजिकै गरेको एसियन गेम्सको तयारीलाई पनि जोड दिन ओलम्पिक कमिटीलाई आग्रह गरेका छन्। नेकपा माओवादी बागमती प्रदेश कमिटीका सचिवालय सदस्य समेत रहेका घिसिङलाई मन्त्री महेश्वरजङ घतराजको प्रस्तावमा मन्त्री परिषदले सदस्य सचिवमा 4 वर्षका लागि नियुक्ति गरेको थियो। अब मौसम समाचार। आज राति देशको उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। संसदीय सुनवाई समितिले बेलायत, भारत र अमेरिकाका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। समितिको सोमबार बसेको बैठकले बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्य, भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा र अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्रीलाई सर्वसम्मतिले अनुमोदन गरिएको समिति सभापति लक्ष्मण लाल कर्णले बताउनुभयो। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको छ। मङ्सिर 19 गते राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको कोरोना परीक्षणमा 2 विदेशी नागरिकहरूमा ओमिक्रोन पुष्टि भएको हो। नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पुष्टि भएको यो पहिलो केस भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। सरकारले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गर्ने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गरेर अघि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले त्यसका लागि ठोस प्रस्ताव ल्याउन मुस्लिम आयोगलाई आग्रह गर्नु भएको छ। सेनाले कुगरी सत्ताबाट हटाइएकी म्यानमारकी नेत्री आङ सान सुकीलाई 4 वर्षको जेल सजाय सुनाइएको छ। प्रजातन्त्रवादी नेत्री सुकीलाई सोमबार 4 वर्षको जेल सजाय सुनाइएको हो, जुन उनलाई आजीवन कारावासको सजाय हुन सक्ने श्रृङ्खलाको पहिलो फैसला रहेको बीबीसीले जनाएको छ। सेना विरुद्ध भड्काउ गतिविधि गरेको र कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि लागू गरिएको नियम उल्लङ्घन गरेको आरोपमा सुकीलाई म्यानमारको अदालतले 4 वर्षको जेल सजाय सुनाएको हो। बांग्लादेशको ढाकामा आयोजना हुने साफ अन्डर-19 महिला फुटबल प्रतियोगितामा सहभागी हुने नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाले विदाई गरेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा एक कार्यक्रमको आयोजना गरी बांग्लादेशमा हुने प्रतियोगिताका लागि नेपाली अन्डर-19 टोलीको विदाई गरेको हो। प्रतियोगितामा आयोजक बांग्लादेश सहित नेपाल, भारत, भुटान र श्रीलङ्काले सहभागिता जनाउँदैछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।